अभिवादन र सालोम गर्दै आज म अगाडि बढाउन चाहन्छु। आजको वचनमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। प्रस्थान 17 अध्यायको 8 देखि लिएर 15 पदसम्म म तपाईहरुको बीचमा पढिदिनेछु। रफिदिममा अमालेकीहरूको पराजय। तब अमालेकीहरू आएर रफिदिममा इजरायलीहरूमाथि आक्रमण गरे अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भनाइ बमोजिम यहोशुले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनको हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गो ल्याएर तिनी मुनि राखिदिएर तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले अर्कापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे अनि यहोशुले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशुलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौं पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। आमेन। परमेश्वरको वचनमा आज हामीले गजबको कुरा हामीले पढ्न मौका पाएका छौँ। आजको वचनको शीर्षक तपाईहरुको बीचमा राख्न चाहन्छु, विजयी मण्डली। अब तपाईले भन्नुहुन्छ होला, यहाँ मण्डली विजयी भन्ने कुरा कसरी मिल्न सक्छ भनेर तपाईलाई प्रश्न मनमा जाग्छ होला। तर वचन तपाई सुन्दै गइसकेपछि विजयी मण्डली चाहिँ कसरी विजयी हुन सक्छ भन्ने कुराको एउटा चित्रण तपाईले पाउनुहुनेछ। यदि हाम्रो भिडियोलाई तपाईले सुन्दै हुनुहुन्छ भने स्किप नगरिकन सुरुदेखि अन्तसम्म सुन्नुहोस्, अनि मात्र तपाईले यो अध्याय, यो वचनलाई तपाईले बुझ्न सक्नुहुन्छ। कुनै पनि एउटा छोटो दृश्य हेरेर सम्पूर्ण फिल्म हेरे भनेर भन्नु त्यो गलत कुरा हो। यसकारण तपाईले सुरुदेखि अन्तसम्म सुन्नु भएर हेर्नुभयो भने मात्रै तपाईले विजयी मण्डली चाहिँ कस्तो हुँदो रहेछ भन्नेको तपाईले कुरा बुझ्नुहुनेछ। अब म तपाईलाई अगाडि बढाउन चाहन्छु। यो घटना सबैभन्दा पहिला इजरायलीहरू मिस्र देशबाट निस्केर लाल समुद्र तर्ने बित्तिकै उनीहरूले सोचेका थिए, अब त हामी मिस्रीहरूबाट छुटकारा पायौँ। अब मिस्रीहरूको सेनालाई परमेश्वरले समुद्रमा मारिदिनु भयो। समुद्र क्रस भएर अगाडि जाने बित्तिकै उनीहरूलाई पहिलो पटक फेरि युद्ध गर्नुपर्ने भयो। इजरायलीहरूले सोचेका थिए होलान्, हाम्रो जीवनमा युद्ध गयो, अब हामीले मिस्र सेनालाई मारिसक्यौँ, अब हामीले आरामसँग यात्रा गर्न पाउँछौँ भन्ने इजरायलीहरूले सोचेका हुन सक्छन्। तर अचानक केही दिनभित्रै फेरि अमालेकी भन्ने जातिले रफिदिम भन्ने ठाउँमा इजरायलीहरूलाई हमला बोलिदिए, बाटोमै हमला गर्न आइहाले। अनि यति बेला इजरायलीहरू मिस्रबाट कनान देशमा पुग्दै गर्दाको पहिलो लडाईँको अनुभव यहाँ आज तपाईले पाउनुहुनेछ। म तपाईलाई बताइदिन चाहन्छु, यो खण्डमा एउटा असल एउटा विजयी मण्डलीको चित्रण तपाईले यहाँ पाउन सक्नुहुन्छ। मैले यहाँ 5 जनाको भूमिका देखिरहेको छु। यो 5 जनाको भूमिका यदि यो इजरायलीहरूको जीवनमा हामीले सिक्यौँ भने चाहिँ, यो हाम्रो मण्डलीमा हामीले प्र्याक्टिस गऱ्यौँ भने चाहिँ एउटा विजयी मण्डली चाहिँ कसरी सम्भव हुँदो रहेछ, एउटा विजय विश्वासी कसरी हुन सम्भव रहेछ भन्ने कुरा चाहिँ तपाईले बुझ्न पाउनुहुनेछ। यहाँ म तपाईलाई देखाउन चाहन्छु, 1 नम्बरमा यहाँ मोसाको भूमिका हामी देख्दछौँ। 2 नम्बरमा हामी देख्छौँ हारुन र हुरको भूमिका तपाईले देख्न पाउनुहुन्छ। तेस्रो भूमिका यहोशुको भूमिका तपाईले देख्न पाउनुहुन्छ। अनि चौथो नम्बर इजरायली अथवा सेनाहरूको भूमिका तपाईले देख्न पाउनुहुन्छ। अनि 5 नम्बरमा तपाईले देख्नुहुन्छ परमेश्वरको भूमिका। यो 5 व्यक्तिको भूमिकाले सही नेतृत्व र सही भूमिका भयो भने चाहिँ अहिलेको 21औं शताब्दीमा मण्डली विजयवान भएर अगाडि जान सम्भव छ। त्यति बेला इजरायलीहरू विजयी भए अनि आज तपाईँ र मेरो मण्डली पनि विजयी हुन सक्छ।
आज म तपाईलाई यिनै 5 जना व्यक्तिको भूमिका र मण्डलीको भूमिकाको विषयबाट बडो अद्भुत कुरा जो मलाई परमेश्वरले मलाई हिजै दिनुभएको प्रकाश हो। यो तकरिबन यो प्रकाश मलाई प्रभुले हिजो 11:10 देखि लिएर 12 बजेको बिचमा प्रभुले म उहाँको उपस्थितिमा जाँदै गर्दा यो कुराहरू प्रभुले मलाई देखाउनु भएको छ। यहाँबाट धेरै प्रवचनहरू मैले सुनेको छु, तर त्योभन्दा धेरै फरक प्रकाश प्रभुले मलाई दिनुभएको छ। प्रकाश भनेको चाहिँ व्यक्तिगत कुरा हो, यो चाहिँ परमेश्वर र व्यक्तिसँग आउने प्रकाश हो। यसकारण 1 नम्बरमा यहाँ मोसाको भूमिका, जसलाई अहिलेको हिसाबमा तपाईँले पास्टरको भूमिका भनेर राख्न सक्नुहुन्छ। त्यति बेला मोसाको भूमिका के छ? 11 पदमा तपाईँले हेर्नुहोस् त, यहाँ यसरी लेखिएको छ, मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। त्यति बेला इजरायलीहरूको नेतृत्व गर्ने व्यक्ति मोसा नै हुनुहुन्थ्यो। अहिले तपाईँ यो मण्डलीलाई नेतृत्व गर्नको लागि परमेश्वरले मलाई राख्नु भएको छ। अनि त्यति बेला मोसाले त्यो आपतकालीनमा अमालेकीहरूको युद्ध हुँदै गर्दा मोसाले मेरो भूमिका के हुन्छ भन्ने जानेको कारणले गर्दा उनी लडाइँमा गएनन्, तर आफ्ना प्रजाहरूको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो प्रजाको सुरक्षाको लागि उनले डाँडाको टाकुरामा गएर हात उचाल्न थाले। हात उचाल्नुले के अर्थ लाग्छ तपाईँलाई थाहा छ? प्रार्थना गर्ने कुरालाई। मोसा लडाइँमा गएनन्, याद गर्नुहोस् है, बडो ध्यानसँग सुन्नुहोस् है आजको वचन। मोसा लडाइँमा गएनन्, मोसाको काम लड्ने थिएन। मोसाको काम थियो इजरायलीहरूको लागि र परमेश्वरको बीचमा मध्यस्थ गर्ने। यसकारण मोसाले आफ्नो भूमिका पूरा गर्दै उनले त्यो टाकुरामा गएर जब उनले आफ्नो हात स्वर्गतिर उठाएर प्रार्थना गरे, परमेश्वर आज पहिलो पटक अमालेकीहरू हामीलाई जित्न खोज्न आउँदैछन्, प्रभु म मेरा इजरायलीहरूको निम्ति, म मेरो निम्ति म तपाईसँग प्रार्थना गर्दछु भनेर उनले प्रार्थना गरिरहँदाखेरि इजरायलीहरू विजयी हुन्थे। उनले प्रार्थना गर्दा गर्दा हात थाक्दै गर्दा इजरायलीहरू पराजित हुन्थे। अनि बडो अचम्मको कुरा हामी देख्दछौँ कि उनले प्रार्थना गरिरहँदा को विजय हुन्थ्यो अरे? इजरायली जाति विजय हुन्थ्यो। उनले हात तल राखेर प्रार्थना गर्न छोड्दा को विजय हुन्थ्यो? अमालेकी विजय हुन्थ्यो। आज मोसाको ठाउँमा परमेश्वरले यस मण्डलीमा मलाई राख्नु भएको छ। अनि आज तपाईँ र मेरो शत्रुले कसलाई खाउँ र भेट्टाउँ भनेर गर्जने सिंह चाहिँ तपाईँलाई छोप्ने कोसिस गर्छ, खाने कोसिस गर्छ, लडाउने कोसिस गर्छ। अनि मैले यस मण्डलीलाई नेतृत्व गरिरहँदा मेरो काम हो तपाईँहरूको निम्ति प्रार्थना गरिदिइरहने। आमेन। मैले प्रार्थना गरिरहने हो। मोसाले इजरायलीहरूको लागि प्रार्थना गरिरहनु भयो। तब प्रार्थना गरिरहँदा इजरायलीहरू विजयी भएर अगाडि बढ्थे। जब उनले प्रार्थना गर्न छोड्दथे तब इजरायलीहरू हार्दथे। आज मैले तपाईलाई एभ्री डे, प्रत्येक दिन मैले तपाईहरुको लागि प्रार्थना गरिरहेको हुन्छु ताकि मण्डली नहारोस्, ताकि मण्डली विजयवान भएर निस्कोस्। तपाईलाई थाहा छ परमेश्वरले पत्रुसलाई सबैभन्दा पहिला कलिङ दिनुभयो, पत्रुस तिमी यहाँ आऊ, तिमी यो चट्टान माथि म तिमीलाई स्थापित गर्नेछु, नरकका ढोकाहरू तिमीमा विजय हुने छैनन् भनेर परमेश्वरले मण्डली यस पृथ्वीमा विजयी हुनेछ। नरकका ढोकाहरू कहिले पनि मण्डलीमा विजय हुन पाउने छैन। मण्डली कहिले पनि शैतानसँग हार्न सक्दैन। मण्डली विजयी छ। तर मण्डली विजयी हुनको निम्ति आज मोसादेखि लिएर सेनाहरूसम्मको बीचमा जुन भूमिका, जुन नेतृत्व गर्ने जुन कुरा उनीहरूमा थियो, आज तपाईले मैले मेरो भूमिका के हो भन्ने कुरा जब हामी जान्दछौँ भने अनि हाम्रो युद्धमा हामीलाई जित हासिल गर्न हामीलाई सजिलो हुन्छ। यसकारण मोसाले प्रतिदिन अर्ज बिन्ती गरेर प्रार्थना गरिरहन्थे, हात उचालिरहन्थे अनि एउटा पुजारीले सधैँ आफ्नो बगालको निम्ति प्रार्थना गरिरहन्छ। पहिलो पत्रुसको पुस्तकमा तपाईले पढ्नुभयो भने पत्रुसलाई प्रभुले के भन्दै हुनुहुन्छ, मेरो बगाललाई तिमीले सही तरिकाले हेरचाह गर। मोसालाई परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट छुटाएर कनान देशमा लैजाने नेतृत्व सुम्पनु भएको थियो। परमेश्वरले संसारमा रहउन्जेलसम्म यस मण्डली नेतृत्व गर्नको लागि परमेश्वरले मलाई जिम्मा दिनुभएको छ। मोसाले आफ्नो जिम्मेवारी पूरा गर्नु पर्थ्यो र मैले पनि आफ्नो जिम्मेवारी पूरा गरिरहेको छु। अनि यो जिम्मेवारी पहिलो पत्रुस 5 अध्यायमा मलाई कसैले पढेर सुनाइदिनुहोस्, 1 देखि 4 पदसम्म तपाईले पढिदिनु भयो भने यो वचनलाई तपाईले बुझ्नुहुनेछ। आज मोसाको ठाउँमा परमेश्वरले
पास्टरको ठाउँमा प्रभुले मलाई राखिरहनु भएको छ। पहिलो गर कति पढ्नुभयो? पहिलो पत्रुस 5 अध्यायको 1 देखि 4। नाताले पास्टरलाई आग्रह गर्दछु गर स्वेच्छाले होइन उत्साह साथ होइन प्रकट हुनुहुनेछ नगुलाउने हो। धन्यवाद। हामी यहाँनिर के पाउँछौँ भने पत्रुसलाई परमेश्वरले भन्दै हुनुहुन्छ तिम्रो सानो बगाललाई तिमीले अधिकारले होइन विनम्रताले तिनीहरूलाई सुरक्षा दिने काम, तिनीहरूलाई सिकाउने काम, तिनीहरूलाई नेतृत्व गर्ने काम चाहिँ स्वेच्छाले गर भनेर यहाँनिर हामीलाई बताइएको छ। यसकारण मोसाले पनि आफ्नो भूमिका स्वेच्छाले बडो अचम्म तरिकाले त्यो डाँडामा गएर उनले आफ्नो हात उचालेर परमेश्वरसँग प्रार्थना गरिरहे र इजरायलीहरू विजयी भएर गए। त्यसकारण 1 नम्बरमा हामी देख्दछौँ मोसाले आफ्नो भूमिका निर्वाह गरेको कारणले गर्दा इजरायलीहरू विजयी भइरहेका छन्। आज मैले यस ठाउँमा बसेर 15-17 वर्षदेखिबाट मैले यो भूमिका निर्वाह गरिरहेको छु। म प्रभुलाई धन्यवाद दिन्छु आजको दिनसम्म तपाईँलाई नेतृत्व गर्ने शक्ति र सामर्थ्य र ज्ञान प्रभुले दिइरहनु भएको छ। आमेन। दोस्रो म तपाईँलाई देखाउन चाहन्छु हारुन र हुरको भूमिका। अब हारुनको हुर र भूमिकामा यसलाई अहिलेको हिसाबमा तपाईँले हाल्नुहुन्छ भने हारुन भनेको चाहिँ मोसाको दाइ हो। याद गर्नुहोस् है। र हुर भन्ने को रहेछन् भनेर मैले स्टडी गर्दा अरू ठाउँमा मैले हुरको कुरा पाइनँ, तर मैले हुर चाहिँ पक्कै पनि मोसाको करिबको नजिकको मित्र हुनुपर्छ। अथवा दोस्रो नम्बरमा मण्डलीमा दोस्रो नम्बरमा पास्टरको हात थाक्न सक्छ है। हामी हेरौँ न 12 पद एकजनाले पढिदिनुहोस् त। प्रस्ताव अघि हामीले पढेको 12 पदमा हारुन र हुरको भूमिका हेर्नुहोस् त एकचोटि। थाके राखिदिए हो। जब मोसाले प्रार्थना गरिरहँदा उनी थाके, उनको हात थाक्यो अनि उनको प्रार्थना गर्नको लागि हारुन र हुरले के गरे अरे? सहायता गरे। अहिलेको हारुन र हुर को हो तपाईँलाई थाहा छ? पास्टरको घराना र पास्टरको नजिकको मित्र। पास्टर पनि एउटा मान्छे हो, सुन्नुहोस् है, पास्टर पनि एउटा मान्छे नै हो। ऊ थाक्न सक्छ। उसको प्रार्थना र उसको सेवामा उसको परिवार सहायक बन्नुपर्छ। तपाईँले यसलाई बुझ्नको निम्ति एउटा पास्टरले परमेश्वरको काम गरिरहेको छ भने मेरा छोराछोरी पनि यो भवनभित्र छन्। मोसाको हात थाक्दाखेरि उनको दाइले हात थामेका छन्। मेरो भाइलाई गाह्रो भयो, मेरो भाइको हात थाक्यो, अब मेरो भाइसँग अभिषेक छ, भाइसँग परमेश्वरको कलिङ छ र पनि ऊ पनि म जस्तो एउटा मान्छे हो, त्यसकारण उसको कमजोरीमा मैले उसलाई सहायता गर्नुपर्छ भन्ने कुरा चाहिँ हारुनलाई लाग्यो। अनि हारुनले चाहिँ एकापट्टि र हुरले एकापट्टिबाट एउटा मित्रले अनि एउटा दाजुले उनको हातलाई ढुङ्गा ल्याएर राखेर उनको हातलाई थामे। याद गर्नुहोस्, मण्डली पास्टरले मात्रै पनि चल्दैन। पास्टरको भूमिका ठुलो हुन्छ, म मान्दछु, तर सम्पूर्ण भूमिका सधैँभरि पास्टरले निभाउन सक्दैन। पास्टरलाई पनि सहायता चाहिन्छ। ऊ पनि एउटा प्राणी हो, ऊ पनि एउटा मान्छे हो, उसले पनि खाना खान्छ, उसको पनि जीवन छ अनि उसलाई पनि हात बटाउन जरुरी छ। कसले? उनका घरानाले। सुरुवातमा म सेवाकाईमा आउँदा मेरो परिवार कसैलाई पनि खुसी थिएन। किन थाहा छ?
सेवकाई भनेको गाह्रो काम। मेरो छोरोले गाह्रो काम हात पार्यो, न पैसा आउने, न जीवन सुदृढ हुने, न घडेरी किन्ने, न घर बनाउने, न त कुनै केही गर्ने। यो इमान्दारीको काममा, यो असल काममा धेरै गाह्रो बाटो मेरो छोरोले रोज्यो भनेर कति लामो समयसम्म मलाई विदेश जाने सल्लाह पनि नदिएको होइन। तर म कसैको कुरा पनि नसुनेर अनवरत रूपमा परमेश्वरको काममा खटिरहेँ, लागिरहेँ। पास्टर एक्लैले मात्रै पनि सधैँभरि काम गरिरहन सक्दैन। पास्टरको बाउले पनि सहायता गर्नुपर्छ, पास्टरको आमाले पनि सहायता गर्नुपर्छ, पास्टरको श्रीमतीले पनि सहायता गर्नुपर्छ, पास्टरको छोराले पनि सहायता गर्नुपर्छ, पास्टरको छोरीले पनि सहायता गर्नुपर्छ, पास्टरको बुहारीले पनि सहायता गर्नुपर्छ। पास्टरको घरमा जो जति व्यक्ति जोडिएका छन् तिनले पनि पास्टरको कमजोरीमा, अप्ठ्यारो परिस्थितिमा तिनीहरूको हात थाम्न सधैँ तयार हुनुपर्छ। आमेन। त्यसकारण म धेरै पटक निराश पनि बन्छु। मलाई थाम्ने परमेश्वरको आत्माको वचनले हो। अहिले मेरो हेर्छु, मेरो घरैमा आमाकै गर्भबाट जन्मेको 2 जना थियौँ। एकजना प्रभुले लिएर जा गइसक्नु भयो। अनि कहिले कहिले म हेर्छु, अनि मेरो घरनाबाट मलाई उत्साह दिने मान्छे निकै कम हुन्छ। अनि मेरो माथिपट्टिको मेरो आमाबाट जन्मेको दाइ पनि छैन, मेरो आमाबाट जन्मेको भाइ पनि छैन, दिदी पनि छैन, बहिनी पनि छैन। तर परमेश्वरले मलाई दाइ र दिदी र बहिनी नभए तापनि मण्डलीको सम्पूर्ण व्यक्ति एउटा दाइ भाइ र बहिनी सर उहाँले मलाई दिनुभएको छ। अनि मैले तपाईँहरूलाई नै आफ्नो दाइ, मैले दाइ एउटा टाइटस दाइ हुनुहुन्छ, मलाई एकदमै उत्साह दिने, मलाई सहायता गर्ने, उहाँलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु। उहाँले आजको दिनसम्म मलाई अत्यन्तै ठुलो एउटा भाइ सम्झेर, मैले उहाँलाई पास्टर भन्दिनँ, किन भन्दा पास्टर तपाईँहरूको पनि हो, उहाँको पनि हो, तर उहाँ मेरो चाहिँ नजिकको करिबको एउटा दाइ जस्तो व्यक्ति हुनुहुन्छ। अनि उहाँले एउटा दाइको भूमिका मेरो जीवनमा खेलिरहनु भएको छ। अनि भाइहरू मेरो जीवनमा, अनि मेरो भाइ जब यहाँबाट गए, अनि कतिवटा चर्चका भाइहरूले मलाई भने, गुरुबा म छु भनेर कतिजनाले मलाई उत्साह दिनुभयो। त्यसकारण पास्टरको जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ, तर उसलाई सहायता गर्ने मान्छे चाहिन्छ। आमेन। उसलाई हेल्प गर्ने मान्छे चाहिन्छ। मोसाको पनि हात थाक्यो, 2 हात गले, तर हारुन र हुरले मोसाको हात थामेर राखे। अनि एउटा पास्टर विजय हुनमा, एउटा मण्डली विजय हुनमा पास्टरको घरबाट पनि सहायता हुन जरुरी छ। चाहे त्यो छोरा होस्, चाहे त्यो छोरी होस्। उसका हात गल्दा, ऊ कमजोर भएको अवस्थामा उसलाई उत्साह दिने मान्छे चाहिन्छ। यदि त्यहाँ हारुन र हुर हुँदैन थियो भने सायद इजरायलीहरू विजय हुन सक्दैनथे। जब मोसाले माथि हात उठाइरहे तब मोसाले उनको हात थाक्यो, अनि हारुन र हुरले हात थामे। एकातर्फ आफ्नै दाइले, अनि एकातर्फ उनको आफ्नो मित्रले। त्यसकारण म मेरो घरनाका मान्छेलाई, मेरो चर्चको मान्छेलाई म धन्यवाद दिन्छु। अहिले पनि मेरो छोरोले पनि यो प्रवचन सुनिरहेको छ, मेरो छोरीले पनि यो प्रवचन सुनिरहेको छ। र पास्टरले विश्वासको लडाईँ लडिरहँदा, परमेश्वरको काम गरिरहँदा एउटा हारुन र हुरको आवश्यकता पर्दछ। अनि चाहे त्यति बेला हारुन र हुर थिए उनलाई सपोर्ट गर्ने। अनि अहिले परमेश्वरले मलाई प्रार्थना गर्ने समयमा मलाई मेरै घरनाका व्यक्तिले मलाई सहयोग गर्नुपर्छ। प्रार्थनामा, आराधनामा, अनि जीवन जिउने गर्दा कतिवटा कुरामा छोराछोरीले र श्रीमतीले सबैले मलाई हेल्प गर्नुपर्छ। उहाँले गरिरहनु भएको छ के अरे भनेर हामीले आफ्नो हात छोड्ने, आफ्नो कदम छोड्ने, आफ्नो पाइला छोड्ने, आफ्नो सिस्टम छोड्ने, आफ्नो गलत काममा हात हाल्ने यदि गर्यो भने त्यो चाहिँ पास्टरको हात थामेको होइन, पास्टरको हात माथि गएको हातलाई पनि तल झारेर बाँधिदिने काम हुन्छ। त्यसकारण मोसा एउटा व्यक्ति थिए, सामान्य व्यक्ति थिए,
हो, परमेश्वरको सेवक हो उहाँ। उनले लौरो हान्दा लाल समुद्र दुई फ्याक भयो, उनले लौरो त्यो समुद्र नील नदीको पानी रक्ताम्य भयो। उसँग एनोइन्टिङ छ, परमेश्वरको अभिषेक छ उमाथि। तर परमेश्वरको अभिषेक भए पनि उसलाई पनि सपोर्ट र सहायता चाहिन्छ। उसलाई पनि आफ्नो घरको दाइ भाइले, बहिनीले, छोराले, छोरीले, श्रीमतीले उसलाई बेला बखतमा उत्साह दिनुपर्छ। म छु श्रीमान, म छु बाबा भनेर, म छु छोरा भनेर, अनि बेला बखतमा अनि मोसाको हात थाक्दाखेरि अनि हारुन र हुरले जहिले पनि हात थाम्न सक्नुपर्छ। धेरै पटक अप्ठ्यारो परिस्थितिको बाटो भएर मेरो हातहरू थाक्नुको अर्थ हुन्छ मलाई अप्ठ्यारो परिस्थितिको जीवनको बाटो भएर जाँदा कति पटक परमेश्वरको अभिषेक त छ, अधिकार छ, तर आजको वचनले हामीलाई के बताउँछ भने, परमेश्वरको वचनले बताउँदा हामीलाई के भन्छ भने, पास्टर पनि एउटा मान्छे हो, उसलाई पनि उसको मित्रले, उसको आफ्नो घरानाले उसलाई सहायता गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यदि सपोर्ट गरेन भने हेर्नुहोस् न दुर्दशा कस्तो छ। यदि मोसाको हात माथि उठिरहँदाखेरि इजरायलीहरू विजयी भएर जान्थे, तर हात तल थाकेर बिचरा मोसाको हात तल झर्दाखेरि यता अमालेकीले लखेटेर मार्न सुरु गर्थे। बिहानदेखि बेलुकासम्म मोसाले आफ्नो हात स्वर्गतिर उठाए भन्छ वचनले। बिचरा उनी पनि मान्छे थिए, ठुला ठुला चमत्कार गर्ने शक्ति उनमा पनि थियो, तर कतिवटा सिस्टमसँग मोसा बाँधिएका थिए, मोसाको हात गल्यो। अनि मोसाको हात थाम्नको लागि त्यो टाकुरामा उनको आफ्नै दाइ र उनको आफ्नो नजिकको मित्र छेउमा थिए। कति बेला मलाई मेरो दाइको भाइको आवश्यकता पर्छ भनेर उनीहरू साथमा गएका थिए र उनको हात सकुन्जेलसम्म मोसाले स्वर्गतिर उठाए र उनी पनि मान्छे भएको कारण हात थाक्यो। त्यति बेला हारुन र हुरले अनि उनको हातलाई थामे। हालेलुया। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने, अनि परमेश्वरले आज हाम्रो वचनबाट के भन्दै हुनुहुन्छ भने, पास्टरलाई पनि हात थाम्ने मान्छे, हात थाम्ने घराना, हात थाम्ने मित्रहरू चाहिन्छ। धेरै पटक म निराशको बाटोमा जाँदाखेरि मलाई उत्साह दिने व्यक्ति निकै कमै हुन्छ, तर पनि मैले आफ्नै चर्चका दाजुभाइलाई, बहिनीलाई आफ्नै दाजुभाइ र बहिनीको रूपमा हेरेको छु। म उहाँलाई प्रेम गर्छु, उहाँहरूले पनि मलाई माया र प्रेम गर्नुहुन्छ। मेरो जीवनमा मैले परमेश्वरको सेवकाई हो। अनि कति पटक तपाईँको पास्टर पनि धेरै पटक थाकेको हुन्छ, धेरै पटक आत्तिएको हुन्छ, धेरै पटक अभावको बाटोबाट गएको हुन्छ, धेरै पटक डरलाग्दो परिस्थितिको बाटो भएर गएको हुन्छ। अनि त्यति बेला हारुन र हुरले मोसाको हात थामे जस्तो परिवारले र नजिकका मित्र र दाइ भाइबन्धुले उनको हात थाम्न जरुरी हुन्छ, नत्र भने मण्डली विजय हुन गाह्रो हुन्छ। र पास्टरलाई हेल्प गर्ने मान्छे अनिवार्य चाहिन्छ। त्यसकारण अनि मात्र मण्डली विजय हुन सक्छ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, अनि मलाई मेरो परिवारले अहिलेसम्म सपोर्ट गरेको छ, कतिवटा कुराहरू बिराए पनि गरे पनि। अनि म आशा गर्छु म एउटा इजरायलीहरूलाई मोसाले नेतृत्व गरे जस्तो यो मण्डलीलाई नेतृत्व गरिरहेको छु। म आशा गर्छु, म विश्वास गर्छु, मलाई आउने दिनमा मेरा छोराछोरीहरूले, बुहारीहरूले, मेरा सम्पूर्ण परिवारले पनि मलाई सहायता गर्नेछन् र मलाई अहिलेसम्म गरि पनि रहेका छन्। कहिलेकाहीँ बाटो बिराउन खोजिरहेको अवस्थामा छोराछोरी जान सक्छन्, तर म आजको वचनबाट म परमेश्वरसँग प्रार्थना गर्दछु, प्रभु जसरी मोसालाई हात थाम्ने हारुन र हुरको आवश्यकता थियो, आज म पनि अप्ठ्यारो परिस्थिति भएर जाँदाखेरि मेरै घरमा, मेरै भाइका, मेरै नजिकका व्यक्तिहरूले पनि मेरा हात थामुन्, मलाई उत्साह दिउन् र हामी छौँ है साथमा, हामी छौँ तपाईँको लागि, हामी के गर्नुपर्छ भनेर यदि उनीहरूले भन्छन् भने म रिफ्रेसमेन्ट भएर फेरि पनि आधा युद्ध लड्न म तयार हुनेछु। हालेलुया। म तयार हुनेछु, म तयार हुनेछु। मलाई आशा छ मेरो परिवारले पनि मलाई सहायता गर्नुहुनेछ। ब्रदर टाइटसले आजको दिनसम्म मलाई सहायता गरिरहनु भएको छ। भाइ राजेन्द्रले पनि धेरै पटक मलाई सहायता गरिरहनु भएको छ। कतिवटा कुरा सबै कुरा भन्नुपर्छ भन्ने छैन। हामीमा एउटै आमाको कोखबाट जन्मिएको हामी छैनौँ, तर हामी एउटै आमाको कोखबाट जन्मे भन्दा कम छैनौँ। त्यसकारण मोसाको हात थाम्ने व्यक्तिहरू चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हारुनले र हुरले, अनि हारुनलाई मैले हाम्रो ब्रदरको टाइटसको हातमा राखेको छु, अनि हुरलाई
मैले तपाईँहरूका दाजुभाइ नजिकका प्रिय मित्रहरूलाई राखेको छु। मैले शारीरिक पीडाको कुरा गरिरहेको छैन प्रिय। यसै हप्ता मलाई एकदमै घाँटीमा प्रब्लम भयो, तर यही बेला झन् बढी प्रार्थना गर्नुपर्ने समय आयो। म शारीरिक थकानको कुरा, शारीरिक थकान त म जित्छु, तर कतिवटा विश्वासको लडाइँ हुँदै जाँदाखेरि कतिवटा समय यस्तो आउँछ जति बेला सबै कुरा थाकेर जान्छ, सबै कुरा हरेस खाएर जान्छ, सबै कुरा अप्ठ्यारो भएर गएको जस्तो देखिन्छ। अनि तपाईँलाई महसुस भयो भने, परिवारलाई महसुस भयो भने, मैले चाहिँ मेरो बुवालाई, मेरो श्रीमानलाई मैले चाहिँ सहायता गर्नुपर्छ, मैले हात थाम्नुपर्छ भनेर चाहिँ सोच्ने ज्ञान छोराछोरीहरूलाई आओस् भन्ने मेरो आजको वचनबाट पनि म यही आशा गर्न चाहन्छु। त्यस कारणले म तपाईँहरूलाई आज बताउन चाहन्छु कि हारुन र हुरको आवश्यकता छ। तेस्रो नम्बरमा हरेक पास्टर सफल हुनको लागि उसको परिवारको सपोर्ट हुन जरुरी छ। पास्टरले युद्ध जित्नुभन्दा अगाडि उसको परिवारले उसलाई सपोर्ट गरेन भने परिवार टुटेर जान्छ। पास्टर एक्लैको प्रयासले मण्डली हाँकिरहन गाह्रो हुन्छ। त्यसलाई मानसिक रूपमा, आत्मिक रूपमा परमेश्वरले हामीलाई अपडेट गराइरहन जरुरी छ, परिवारले पनि अपडेट गराइरहन जरुरी हुन्छ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु तेस्रो नम्बरमा तपाईँले 9 पद पढिदिनुहोस् त। प्रस्थान 17 को। अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। ल, धन्यवाद। यहाँनिर तपाईँलाई देख्नुहुन्छ यहोशुलाई मोसाले के गर्न पठाउँदै हुनुहुन्छ? युद्ध लड्न पठाउँदै हुनुहुन्छ। तपाईँले यहोशुलाई के पाउनुहुन्छ? यहोशुलाई तपाईँले अहिले चर्चको लिडरको रूपमा पाउनुहुन्छ। यहोशु अहिलेको चर्चको लिडर हो। मोसाले भन्दैछन् म टाकुरामा गएर प्रार्थना गर्नेछु, हारुन र हुर मसँग सपोर्टमा हुनेछन्, तिमी कहाँ जाऊ अरे? युद्ध गर्न जाऊ। कहाँ? मैदानमा। कसलाई? यहोशुलाई। एउटा मण्डली विजय हुनमा पास्टरको प्रार्थनाले मात्रै पनि सम्भव छैन। उसलाई उत्साह र बल दिनको लागि हारुन र हुरको पनि आवश्यकता हुन्छ। एउटा मण्डली सफल हुनको लागि पास्टरको मात्रै हात भएर मात्रै पनि पुग्दैन, उसलाई लिडरहरूले पनि साथ दिएको हुनुपर्छ। अहिलेको हिसाबमा भन्ने हो भने हामी देख्दछौँ यहोशुको रूपमा हामीले लिडरलाई पाउँछौँ। लिडरको भूमिका आज मण्डलीमा पास्टरको भूमिका, मोसाको भूमिका, मण्डलीमा पास्टरको हात थाम्ने व्यक्तिहरूको, घरानाको र मित्रहरूको भूमिका, अनि तेस्रो रूपमा हामी देख्दछौँ अनि लिडरको भूमिका। युद्ध लड्न को गएको छ? यहोशु गएको छ। चर्चमा पास्टर र घराना मात्रै, मित्र मात्रै नभई असल नेतृत्व गर्ने आज्ञाकारी चेला पनि चाहिन्छ। यहोशुले मोसाको आज्ञा मान्थे। मोसाले जे भने पनि यहोशुले हस् भन्थे र मोसाको कुरालाई कहिले पनि टाल्दैनथे, किनकि मोसाको असल चेला यहोशु थिए। आज मण्डलीमा चर्चको पास्टरले धेरै लामो समयसम्म पास्टरले मण्डलीलाई हाँक्न नसक्ला, गाह्रो हुन्छ। त्यति बेला चर्चको लिडरले पनि पास्टरलाई हेल्प गर्न जरुरी हुन्छ। लिडरको भूमिकामा जो छ, त्यो लिडरको भूमिकामा भएको व्यक्तिले चर्चको लाई नेतृत्व गर्ने पास्टरहरूसँगको उसको सम्बन्ध पनि असल हुनुपर्छ, कम्युनिकेसन पनि सही हुनुपर्छ, भावना मिल्नुपर्छ, डिएनए मिल्नुपर्छ। पास्टरले एउटा कुरा भन्छ, लिडरले एउटा कुरा भन्छ। पास्टरले भनेको कुरालाई लिडरले एकातिर लैजान्छ, पास्टरले एकातिर लैजान्छ। त्यसरी मण्डली विजय हुन सक्दैन। मण्डली विजय हुनको लागि पास्टरको र लिडरको कम्युनिकेसन मिलेको हुनुपर्छ। पास्टरको र लिडरको बीचमा असल सम्बन्ध स्थापित भएको हुनुपर्छ। इमानदारिता हुनुपर्छ, अनुशासन हुनुपर्छ, आज्ञाकारी, ओबिडियन्स, डिसिप्लिन, यी कुराहरू हाम्रो जीवनमा हुन जरुरी छ। यहोशु एउटा असल लिडरको नमुना थिए। म यहोशुको विषयमा कुनै दिन तपाईलाई यहोशु किन फेरि पछि ठुलो पोस्टमा आए भनेर तपाईलाई म कुनै दिन यहोशुको विशेषताको विषयमा वचनबाट म कुरा गर्नेछु।
आज मसँग समय कम हुन्छ, यसकारण यहोशूको धेरै कुरा म गर्न पाउँदिनँ। तर म एउटा कुरा भन्न चाहिँ छोड्दिनँ, मूसाले लड्न जाऊ भनेर आज्ञा दिएको छ। यहाँ यहोशूले नाइ अमालेकीहरू ठुला छन्, तिनीहरूसँग बाटोमा त हामीसँग त सीमित ज्ञान छ, सीमित शक्ति छ, म त जान्न, यो अप्ठ्यारो छ, यो गाह्रो छ, यो असम्भव छ भनेर यहोशूले भनेन। मूसाले जे आज्ञा दियो उसले सिरोपर गरेर रणभूमिमा अगाडि बढ्यो। आज पास्टरले परमेश्वरको अगुवाईबाट जे पाउँछ नि त्यो कुरा यदि मण्डलीको लिडरलाई उसले बताइदिन्छ भने त्यसलाई नाइ नास्ति गर्ने, त्यसलाई डोमिनेट गर्ने, त्यसलाई कम महत्त्वको सम्झने र त्यसलाई चाहिँ सामान्य रूपमा सम्झने, आफ्नो बुद्धि चलाउने, आफ्नो विचार चलाउने, पास्टरले दिएको, पुजारीले दिएको आज्ञालाई चाहिँ डोमिनेट गरेर अर्कै बाटो लिन गयो भने मण्डली विजयवान हुन सक्दैन। यहोशू एउटा असल लिडरको नमुना हुनुहुन्छ। आज मण्डली विजय हुनको निम्ति आज शैतानले लिडरहरूलाई, नर्मल मान्छेहरूलाई कोही उता कोही यता कोही उता बनाइदिन सक्ने सम्भावना बढी हुन्छ। शैतान दारा देखाउँदै कहिले पनि आउँदैन। शैतानले कसरी काम गर्छ बाइबलले हामीलाई बताउँदछ। त्यसकारण लिडरहरू र पास्टरको बिचमा घनिष्ठ सम्बन्ध आवश्यक छ, असल समझदारी आवश्यक छ। यहाँ मूसाले जे आज्ञा गरे नि उनी रणभूमिमा अगाडि बढेका छन्। तपाईँलाई पास्टरले लिडरलाई जुन कामहरू सुम्पाउनु हुन्छ नि तपाईँले त्यसलाई खाएर लाएर सकेर नसकेर तपाईँ त्यसको निम्ति तयार बन्नुपर्छ। आमेन। नत्र भने पास्टरले दिएको आज्ञा एकातिर हुन्छ, आफ्नो बुझाइ एकातिर हुन्छ, अनि त्यसरी रणभूमिमा युद्धमा शैतानले हामीलाई पछार्नै छ। याद गर्नुहोस्, आज युथहरूलाई पनि आज शैतानले सबैभन्दा बढी मान्छेको परमेश्वरको फोकस कसमाथि तपाईँलाई थाहा छ? चर्चको लिडरहरू, चर्चको युथहरूमाथि परमेश्वरको नजर हुन्छ। अनि अर्को व्यक्ति पनि छ जसको सबैभन्दा बढी नजर युथहरूमाथि रहेको हुन्छ, लिडरहरूमाथि रहेको हुन्छ। शैतानलाई पनि त्यति नै मनपर्छ। किन? युवासँग बल हुन्छ, बुद्धि हुन्छ, एनर्जी हुन्छ, काम गर्ने कुनै पनि थोकलाई चाहिँ बिन्दुमा पुर्याउन सक्ने त्यो क्यापेबिलिटी हुन्छ उसमा। यसकारण परमेश्वरले युथहरूलाई मन पराउनुहुन्छ, लिडरहरूलाई मन पराउनुहुन्छ। तर शैतानले जहिले पनि पास्टर र अनि लिडरको बिचमा भाँड हालिदिने, लडाइँ हालिदिने, विभिन्न प्रकारको उतार चढाव हालिदिने, मिसअन्डरस्ट्यान्डिङ हालिदिने, डिसओबिडियन्ट हालिदिने, विभिन्न प्रकारका कुराहरू हालिदिएर बिचमा कम्युनिकेसन पनि हुन दिँदैन। अनि यसो भयो भने इजरायलीहरूले अमालेकीलाई जित्न सक्दैनथे। मूसाले जे आज्ञा गरे सो यहोशूले पाएर रणभूमिमा त्यहाँ जान पनि सक्ने अवस्था हुन सक्थ्यो। त्यहाँ यहोशू सहर्ष स्वीकार गरेर उनी एकदमै त्यो लडाइँ लड्न उनी इजरायलीहरूका सेनाहरूलाई लिएर अमालेकीको विरुद्धमा लड्न। अमालेकी कमजोर थिएनन्, इजरायलीहरूसँग केही पनि थिएन। इजरायलीसँग परमेश्वर हुनुहुन्थ्यो एउटा कुरा, तर अर्को कुरा उनीहरूसँग हात हतियार केही पनि थिएन। त्यत्तिकै हात हतियार भएको व्यक्तिहरू लड्न आउँदाखेरि त्यो ठाउँमा जानु कम जोखिम थिएन, कम समस्या थिएन। त्यहाँनिर यहोशूले सबै कुरालाई पन्छ्याएर यस तपाईँ भन्नुहुन्छ भने म जान्छु, अनि ऊ चाहिँ लडाइँको नेतृत्व गरिरहेको हुन्छ। आज चर्चमा चर्च विजयी हुनको लागि, मण्डली विजयी हुनको लागि पास्टरलाई मात्रै ताकेर हुँदैन प्रियहरू, पास्टरको घरनालाई मात्रै ताकेर हुँदैन प्रियहरू। लिडरहरूले पनि कुममा कुम मिलाउनु पर्छ। आमेन। लिडरले पनि साथ दिनुपर्छ। यस हामी यो लडाइँमा म जान तयार छु, म गर्न तयार छु, भन्नुहोस् के भनेर उसले पनि त्यो कुराको जिम्मेवारी बोध गर्न जरुरी छ। नत्र भने मण्डली विजयवान हुन सक्दैन, गाह्रो हुन्छ। परमेश्वरले मण्डलीलाई विजय बनाइसक्नु भएको छ, तर हामी हार्न पनि सक्छौँ। किन? हाम्रा आफ्नै गल्तीले गर्दा। त्यसकारण याद गर्नुहोस्, एउटा मण्डली विजय हुनको लागि पास्टरको ठुलो भूमिका हुन्छ। उसले प्रार्थना अर्ज बिन्ती चढाइरहनु पर्छ। मण्डली विजय हुनको लागि पास्टरको हात थाम्दाखेरि उनको परिवार र उनको मित्रले हात थामिरहनु पर्छ। अनि तेस्रो, मण्डली विजय हुनको निम्ति लडाइँ लड्ने लिडरहरूको क्षमता ठुलो हुनुपर्छ। अनि यसो भयो भने मात्रै अनि मात्र उनको लडाइँ लड्न सक्ने थिए। एकजनाले पढिदिनुहोस् न यहोशूको गन्तीको 24 अध्याय, छिट्टो गरेर पढ्नुपर्छ मलाई। गन्तीको प्रस्थानको 24 पढ्नुहोस्। गन्ती अलि दोस्रोमा पढौँला है। प्रस्थान 24 को 13 पद पढिदिनुहोस् त। गए हो, यहोशू मूसाको पर्वतमा गयो, अथवा
मोसाले जे कुरा काम लगाउँदथे यहोशूले त्यो काम गर्थे। मैले बाइबलमा कहीँ पनि मोसाले भनेको कुरा नमानेको मैले कहीँ पनि देखिनँ। अनि एकजनाले पढिदिनुहोस् न गन्तीको 11 अध्यायको 28 पदमा पनि म तपाईहरुको बीचमा युवा अवस्थादेखि मोसाका सहायक नूनका छोरा यहोशूले मोसालाई भने हजुर तिनीहरूलाई रोक्नुहोस्। हो यहाँ के देख्छौँ? युवा अवस्थादेखि मोसाका सहायक नूनको छोरो यहोशू भनेको छ। मोसाको सहायक, यो चर्चको लिडरलाई भनिरहेको छ यो वचनले, मोसाको सहायक। अनि मण्डलीको पास्टरको अगाडि जहिले पनि लिडर सहायक बन्नुपर्छ। आमेन। लिडर सहायक बन्नुपर्छ, लिडर सहायक बन्नुपर्छ, अनि मात्र यो मण्डली विजयवान भएर अगाडि बढ्न सक्छ। चौथो नम्बरमा हो इजरायलीहरूका सेनाहरू। के लडाईँ यहोशूले मात्र लडिरहेछ? कसले लडिरहेछ? लडाईँ को लडिरहेछ? मलाई बताउनुहोस् त। इजरायलका सेनाहरू लडिरहेछ। भन्नु न, इजरायलका सेनाहरू। इजरायलको सेनाहरू भनेको अर्थ के हो? अहिलेको विश्वासीहरू हो। याद गर्नुहोस्, लिड कसले गर्दैछ? यहोशूले। अमालेकीहरूको युद्ध, अहिलेको हिसाबमा अमालेकी भनेको शैतानलाई ठाउँमा राख्नुहोस्, समस्यालाई राख्नुहोस्। अमालेकी हाम्रो जीवनमा दिनदिनै हमला गर्न आउँछ। शैतानले हामीलाई दिनहुँ हाम्रो निम्ति उसले योजना र प्लान बनाइरहेको हुन्छ। अनि आज त्यो लडाईँमा पास्टरले मात्रै हात उठाएर मात्रै पनि लडाईँ जित्न गाह्रो हुन्छ। हारुन र हुरले हात थामिदिए त्यतिले मात्रै पनि युद्ध जितिँदैन। यहोशू लडाईँमा नेतृत्व गर्न गएको कारणले गर्दा पनि विजय भएको छ भने, यदि उनले लडाईँमा नेतृत्व गर्दैन थिए भने पनि त्यो लडाईँ जित्न असम्भव थियो। तर त्यस ठाउँमा अमालेकीहरूसँग लड्नको लागि इजरायलीका सेनाहरू पनि तैनात भएर लड्न गएको छ। आज मण्डलीको विश्वासीलाई भन्दैछ, तिमी पनि लडाईँको रणभूमिमा छौ। हामी हरेक लडाईँको रणभूमि के शैतानले समस्या के पास्टरको घरमा मात्रै लिएर आउँछ? विश्वासीको मानि आउँछ के पास्टरले मात्रै उत्तम लडाईँ लड्ने हो? होइन। आज विश्वासी पनि हरेक दिन रणभूमिमा छ, मैदानमा छ। हरेक दिन अमालेकीले इजरायलीलाई हान्न काट्न मार्न आइरहेको हुन्छ। शैतानले हरेक दिन विश्वासीको घरमा समस्या र आपद विपद ल्याइरहेको हुन्छ। त्यति बेला इजरायलीहरू पनि सँगै लडेका छन्। आज विश्वासीहरू पनि लड्न जरुरी छ। आमेन। चुप लागेर नबस्नुहोस्, युद्ध तपाईले पनि लड्नु पर्ने हुन्छ। आफ्नो विश्वासको लडाईँ लड्नुहोस्। किन परमेश्वरले इजरायलीहरूलाई सेना बनाउन भन्नुभयो? कति सेना थिए? ल तपाईले मलाई पढेर सुनाइदिनुहोस् त। इजरायलीको सेना कति थिए? गन्तीको 1 अध्याय इजरायलीहरूका सेना कति थिए? ल हेर्नुहोस्, म तपाईलाई यहाँनिर बताइदिन चाहन्छु। 45 देखि 46 पदमा हामी देख्दछौँ। म पढिदिन्छु है। गन्ती 1 अध्याय 45-46। 20 वर्ष र त्यसभन्दा उँभोका लडाईँमा जान सक्ने सबै पुरुषहरू आफ्नो आफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको संख्या जम्मा 6,03,550 थियो। हालेलुया। लडाईँ यो चाहिँ सेनाहरूको संख्या हो। लडाईँमा जान सक्ने सेनाहरूको संख्या हो यो चाहिँ। किन? लडाईँ मोसाले मात्रै होइन, लडाईँ हारुन र हुरले मात्रै होइन, लडाईँ यहोशूले मात्रै होइन, लडाईँ इजरायलीहरू पनि लड्नु पर्ने थियो। आज विश्वासीले पनि लडाईँ लड्न पर्छ। हर दिन लड्न पर्छ, हर दिन लड्न पर्छ। लडाईँ दुई प्रकारको हुन्छ आजको वचन अनुसार है। मैले बाइबलमा अध्ययन गरे अनुसार, म गहन रूपले अध्ययन गर्छु, दुई प्रकारको लडाईँ परमेश्वरले दिनुभएको छ। एउटा परमेश्वरले आफै लड्ने युद्ध, त्यहाँ इजरायलीको त्यहाँ जानै नपर्ने, लडाईँ गर्नै नपर्ने, हतियार लिएर जानै नपर्ने, बस परमेश्वरलाई आराधना गर्ने मात्रै। परमेश्वरले सबै कुरा इजरायलीहरूको पक्षमा लडाईँ गरिदिने एउटा लडाईँ भयो। अर्को लडाईँ यस्तो छ, मैले बाइबलमा पढे अनुसार परमेश्वरले आज्ञा गरेर स्वयं तिमी लड्न जाऊ भनेको। दुई प्रकारको लडाईँ हुन्छ। हेर्नुहोस् है, परमेश्वर एउटा लडाईँ दुइटै लडाईँमा परमेश्वरको हात हुन्छ। फेरि यो कुरा तपाईँले गलत नबुझ्नुहोस्।
दुईटै लडाईँको पछाडि परमेश्वरको हात छ, तर एउटा लडाईँमा चाहिँ हामी इजरायललाई जान लगाउनुहुन्छ उहाँले, तर एउटा लडाईँमा उहाँले जान लगाउनुहुन्न। जस्तो उदाहरणको लागि मिस्रमा 10वटा विपत्ति आयो, त्यहाँ इजरायलीहरू लड्न गएनन्, सिर्फ आज्ञा मात्रै गरे। जब, अनि अर्को उदाहरण दिन्छु, जब प्रस्थानको पुस्तकमा तिनीहरू लाल समुद्र तर्दै थिए नि, त्यहाँनिर इजरायलीहरू बाटोमा अगाडि बढ्दै तिनीहरू पछि फर्केर लड्न मिल्दैन थियो, यसकारण परमेश्वर आफै लडिदिनु भयो। अरे यो अहिले अमालेकीको लडाइँमा फेरि मोसा लड्दैछन्, हारुन र हुर लड्दैछन्, यहोशू लड्दैछन् र इजरायलको सेना पनि लड्दैछ। यसको पनि अर्थ छ प्रिया, यसको अर्थ छ दुई प्रकारको लडाईँ हामी देख्दछौँ। प्रस्थानको पुस्तक तपाईँले निकाल्नुहोस् त 14 अध्याय 23 पदमा म पढिदिन्छु। यहाँ एउटा लडाईँ परमेश्वर आफै लडिरहनु भएको छ। मिश्रीहरू फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई देखेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनु भयो। हेर्नुहोस् है, उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। आमेन। यो युद्धमा परमेश्वर आफै लड्दै हुनुहुन्छ, किनकि इजरायली अगाडि बढ्दैछ, तिनीहरूको पिछा गर्दैछ। कहाँ? लाल समुद्रको 2 फ्याक भएको त्यो ओभानो भूमिमा। त्यति बेला परमेश्वर आफै लडेर उनको रथका पाङ्ग्रा फुस्काइदिनु भएको छ, अलमल बनाइदिनु भएको छ। त्यहाँ इजरायली लडिरहेको छैन। तर आज हामीले बोलिएको वचनमा चाहिँ को लडिरहेको छ? सबै लडिरहेको छ। यहाँनिर इजरायलको सेना लडिरहेको, 6,03,550 जना योद्धाहरू त्यो लडाइँमा लडिरहेको छ। याद गर्नुहोस् है, परमेश्वर आफैले पनि जे पनि गर्न सक्नुहुन्छ, तर कतिवटा लडाइँ चाहिँ परमेश्वरले हामी आफैलाई लड्न लगाउनुहुन्छ। किन थाहा छ? धेरै गहिरो कुरा हामी सिक्दैछौँ आज। पास्टरले हात मात्रै उचालेर, पास्टरका घरानालाई मात्रै सपोर्ट गरेर, लिडरले मात्रै छन् के रे भनेर मात्रै पनि होइन। हरेकले भन्नुपर्छ, म ख्रिस्टको सेना हुँ। आमेन। म ख्रिस्टको सेना हुँ। हरेक योद्धा हो, हरेक विश्वासको लडाइँ मैले आफै लड्नुपर्छ। आज इजरायल देशका 18 वर्ष पुगिसकेपछि इजरायलीहरूका प्रत्येक व्यक्ति फौजमा जान जरुरी छ। आज इजरायलीहरूको सेना छैन। सुन्नुहोस् है, इजरायलीहरूको सेना छैन, तर इजरायलको सबै सेना छ। हरेक घरमा ट्रेनिङ प्राप्त सेना छ। यो कहाँबाट बुझेको थाहा छ? हामी अरबीहरूको, मुस्लिमहरूको बिचमा, दुश्मनहरूको बिचमा बसेका छौँ। कुन दिन कति बेला हामीलाई के हमला आइपर्ने हो, यसकारण हामी सबैजना तयार हुनुपर्छ। अनि आज तपाईँ र म विश्वासी छौँ भने लडाइँ पास्टरले मात्र लड्ने होइन, विश्वासी आफैले पनि विश्वासको लडाइँ लड्नुपर्छ। कति बेला के आइपर्छ मलाई थाहा छैन। कहिले कहिले पास्टरको फोन नउठ्न सक्छ, कहिले कहिले पास्टर बिजी भएको हुन सक्छ। त्यति बेला तिमीले आफ्नो अधिकार र आफ्नो विश्वासको लडाइँ तिमी आफै लड्नुपर्छ। परमेश्वरले हामीलाई लड्न लगाउँदै हुनुहुन्छ। मैले 2 प्रकारको लडाइँ तपाईँलाई बताएँ। फौजमा नि, म आफै फौजमा जागिर खाएको कारणले गर्दा फौजमा खाना पकाउनेदेखि लिएर, प्रशासनमा काम गर्नेदेखि लिएर, डिआइजीदेखि लिएर तलको सम्पूर्ण व्यक्तिले लडाइँ गर्न जानेको हुन्छ, ट्रेनिङ दिएको हुन्छ। भोलि त्यो ट्रेनिङमा सिपाहीले लडुन्जेल त लड्ला न रे, तर भोलि ट्रेनिङ प्राप्त भएन भने चाहिँ त्यो युद्धमा उसले आफ्नो ज्यान गुमाउनेछ। त्यसकारण उसको आफ्नो ज्यानकै खातिर भए पनि उसलाई लड्न सिकाउन जरुरी छ। म तपाईँलाई आज बताउन चाहन्छु परमेश्वरले किन इजरायललाई लड्न लगाउनु। तपाईँलाई थाहा छ यहाँ परमेश्वरले किन तिमीहरू चुप्प लाएर बस, म सबै लडाइँ लड्छु भनेर प्रभुले यहाँ भन्नु भएन। स्वयं परमेश्वरले लड्न पठाउँदै किन थाहा छ? बाटोमा अझै डरलाग्दा शत्रुहरू आउनेवाला थिए, 1 नम्बर। 2 नम्बर, कनान देशमा फलामको रथ चढ्ने कनानीहरू 48 फुट अग्ला भएका दैत्यहरू बस्थे। यदि इजरायली आफै लड्न प्र्याक्टिस नभएको भए त्यो कनानको देश तिनीहरूले युद्ध गरेर जित्न सक्ने थिएनन्। यसकारण परमेश्वरले उनीहरू आफै सक्षम भएको देख्न चाहनुहुन्थ्यो, आफै लडाकु भएको देख्न चाहनुहुन्थ्यो।
यसकारण परमेश्वरले इजरायललाई लडाइँ लड्न लगाउनु भएको छ। अनि आज हरेक मण्डलीको पास्टरले मात्रै होइन, आज हरेक विश्वासले पनि विश्वासको लडाइँ लड्नुपर्छ। आज हामी हरेक आत्मिक लडाइँको निम्ति तयार हुनुपर्छ। पास्टर मात्रै, लिडर मात्रै, पास्टरको घरमा मात्रै तयार भएर हुँदैन। विजयी मण्डली हुनको लागि त्यो चर्चको हरेक विश्वासी पनि सेना भएको हुनुपर्छ। आमेन। अब मलाई बताइदिनु, सेनालाई तालिम प्राप्त हुन्छ कि हुँदैन? मैले प्रत्येक दिन वचन दिने कारण के हो? यो तपाईँहरूको लागि तालिम हो। परमेश्वरको वचन के हो रे? तालिम हो। कहाँ लेखेको छ? 2 तिमोथी 3 अध्यायको 16 पदमा लेखेको छ। ल एकजनाले पढिदिनुहोस् त। यो तालिम हो कि होइन? छिटो गर्नुहोस् है, मसँग समय कम छ, धेरै कुरा सिकाउन चाहन्छु। 2 तिमोथी पाउनुभयो? भएको हो। धार्मिकतामा तालिम दिनको लागि यो अत्यन्तै राम्रो सूत्र हो, अत्यन्तै राम्रो तालिम लिने कुरा हो भनेर बाइबलले हामीलाई बतायो। यसकारण म तपाईँलाई के बताउन चाहन्छु भने हामी हरेक वचनबाट पोख्त भएर हामी आफ्नो विश्वासको लडाइँ हामी आफै लड्नु आवश्यक छ। तपाईँलाई थाहा छ, म एउटा जिराफको उदाहरण दिन चाहन्छु। लिसन केयरफुल्ली। जिराफ कतिजना देख्नु भएको छ? अब प्रत्यक्ष देख्नु भएको छ भन्यो भने यहाँ नेपालमा छैन, कमै छ। अब देखा छैन भन्दा युट्युबभरि हेरेको हेरै छ। जिराफ चाहिँ अत्यन्तै हाइट हुन्छ, धेरै ठुलो हाइट हुन्छ। तपाईँले सुनिसक्नु भएको पनि हुनसक्छ। अनि जब जिराफले आफ्नो बच्चा जन्माउँछ नि, हाइट ठुलो भएको कारणले गर्दा माथिबाट उसको पेटबाट तल जन्मिने बेलामा चाहिँ त्यो बच्चालाई समातिन्न, माथिबाट जन्मिँदै गर्दा भद्राक्क तल खस्छ जिराफ। तपाईँ हाइट हेर्नुहोस्, त्यहाँबाट झर्दाखेरि जन्मिँदाखेरि हामी नेपालीले हाम्रो आमाहरूले बच्चालाई जन्माएर काखमा लिए जस्तो हुँदैन। जिराफको बच्चा जन्मने बेला तल समात्ने मान्छे कोही पनि हुँदैन। माथि जन्मिने बित्तिकै फुट तल झर्मिँदै भद्राङ्ग पहिल्यै चोट खानुपर्छ। उसले सोध्छ मलाई यस्तो जन्मिने बित्तिकै पदार्ने। अनि अझै अर्को कुरा के गर्छ थाहा छ? जिराफले जन्मेको फनक्क फन्केर गएर लात्तीले वाक्क हिर्काउँछ। कसलाई? आफ्नै सन्तानलाई। यहाँ पुग्छ, उहाँ पुग्छ। भर्खरै जन्मेको केही सेकेन्ड मात्रै भयो। अनि आमाले, बच्चाले भन्छ बेकारमा आएछु म त। आमा पनि यस्तो हुन्छ। अनि उहाँ नजिक पुगेपछि फेरि गएर अर्को लात्ती हान्छ जिराफले, अझै पर पुर्याइदिन्छ। आमा निर्दयी बन्छ। अलि परे गएर फेरि हान्छ। त्यति बेलासम्म हान्छ जति बेला त्यो उठेर हिँड्दैन। अनि अत्यन्तै बढी चोट खाइसकेपछि जिराफको बच्चाले के निर्णय गर्छ तपाईँलाई थाहा छ? अब यस्तै चाल हो भने चाहिँ म कुटाइ मात्रै खाएर बस्ने हो। अनि जिराफले विचार गर्छ अब त उठ्नै पर्छ म, नत्र भने अर्को लात्ती रेडी छ। आमाले घरि दाहिने हान्छ, घरि देब्रे हान्छ। अब अर्कोचोटि लात्तीले हान्ने बेला बुरुक्क जनक्क जन्केर हिँड्न सुरु गर्छ। अनि आमाले अझै पनि त्यसले लखेटेर गएर अझै त्यसलाई लात्तीले हान्न खोज्दा त्यो दौडिन थाल्छ। अनि उसले सोध्छ मेरो आमा कति निर्दयी हो। एक जन्माउँदै तल जमिनमा खसालेर मलाई भुइँचा लाउने गरेर खसाली। दोस्रो जन्मिने बित्तिकै अरूले त चुप्प माया गर्छन्, मेरो नुन्नु भन्छन् नि कतिजनाले, होइन? नुन्नु मुन्नु केही पनि छैन, लात्ती सिधै। त्यति बेलासम्म लात्ती जति बेला त उठेर हिँड्दैन, जति बेला उठेर दौड्दैन। तपाईँलाई थाहा छ यो किन यस्तो भएको? जिराफको आमाले के भने थाहा छ? मैले सधैँभरि यसलाई सुरक्षा दिन सक्दिनँ। यदि अहिले म कतै चारो खान, कतैपट्टि केही खान गएको बेलामा यदि कुनै जीवजन्तु आइदियो भने चाहिँ मेरो बच्चाको सुरक्षा कसले गर्ने? यसकारण मेरो बच्चालाई कसैले पनि नमारोस्, मबाट जुदा नगरोस् भनेर ऊ आफ्नो सुरक्षा आफै गर्न सकोस् भनेर उसले लात्तीले हानेको हुन्छ।
ताकि ऊ उठ्न सकोस्, अर्को लात्ती उसलाई उठ्नको लागि, अर्को लात्ती उसलाई हिँड्नको लागि, अर्को लात्ती उसलाई दौडनको लागि, ताकि मेरो बच्चा कसैले पनि मार्न नसकोस्, मेरो बच्चा आफ्नो सुरक्षा आफै गर्न सकोस् भनेर आमाले लात्ती हानेको हुन्छ। हालेलुया। यसबाट हामी तपाईँले के सिक्ने? किन परमेश्वरले इजरायललाई आफू सक्षम भएको देख्न चाहनुहुन्थ्यो, आफ्नो बोझ उठाएको परमेश्वर देख्न चाहनुहुन्थ्यो, आफ्नो जिम्मेवारी वहन गरेको देख्न चाहनुहुन्थ्यो। कनानमा ठुला 7वटा देशका 7वटा जातिहरू कनानमा डरलाग्दो अवस्थामा बसेका थिए। ती जातिलाई जित्नको निम्ति परमेश्वरले यहाँनिर तिनीहरूलाई युद्धमा लैजान जरुरी थियो। याद गर्नुहोस्, आज जिराफको बच्चा उठेर दौडन्छ, तर चर्चको मान्छे 15 वर्ष भइसक्यो अझै पनि भुतै लागिरहेछ। हालेलुया, हालेलुया। कतिलाई हाँसो आयो। हामी जिराफ चाहिँ मैले हानेछु लात्तीले, कोही त घर गएर फोनै गर्छन्, मैले हानेको लात्ती, मैले हानेको वचनले ऊ स्ट्रङ बन्न सकोस्, ऊ बलवन्त बन्न सकोस्, उसले आफ्नो सुरक्षा आफै गर्न सकोस्, भोलि शैतान लुकेर तपाईँको घरमा आउँदा आफ्नो विश्वासको लडाइँ लड्न सकोस् भनेर मैले यो वचनहरू तपाईँलाई सिकाइरहेको हुन्छु। यो पनि वचनको तरवार नै हो, ताकि तपाईँहरू दिनदिनैको रणभूमिको युद्धमा तपाईँ यहोशूसँगै लड्नुपर्छ। तपाईँ लिडरसँग सँगै साथमा काँधमा काँध मिलाएर तपाईँ लड्नुपर्छ। तर लडाउनु चाहिँ हुँदैन, फेरि कुरो यहाँनिर बिग्रिन्छ है। लड्नुपर्छ तर लडाउनु चाहिँ हुँदैन। कोही कोहीको बानी हुन्छ खुट्टा खोस्रो हालिदिने, दुईटा बिचमा लडाइदिने, हुन्छ नि कोही कोही। तपाईँले लिडर र विश्वासीलाई लडाएर केही पनि पाउनुहुन्न। तपाईँले लडाउने नै हो भने अन्धकारको शक्तिलाई लडाउनको निम्ति हात बाँधेर एकले अर्कालाई उत्साह दिएर यो विश्वासको लडाइँ जित्नुहोस्, अनि मात्र त्यो स्याबासीको जित हो। तपाईँले विश्वासीलाई लडाएर केही फाइदा छैन, तपाईँ आफै तल गिर्ने हो। बाइबलले भन्छ उत्साह दिनेले उत्साह पाउँछ। त्यसकारण म घोषणा गर्न चाहन्छु, तपाईँ तयार गर्नुहोस्। इजरायलीहरू लडाइँको रणभूमिमा जान नेतृत्व गर्दै थिए। त्यसकारणले याद गर्नुहोस्, सधैँभरि परमेश्वरले हामीलाई दुईवटा युद्धमै परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हो, अदृश्य रूपमा उहाँ युद्ध लडिरहनु भएको हुन्छ, तर परमेश्वरले रणभूमिमा तपाईँलाई मलाई पनि उत्रन लगाउनु भएको छ। पास्टरको मात्रै काम होइन मण्डलीलाई अगाडि बढाउने। त्यसकारण इजरायली सेनाहरू पनि त्यहाँनिर लागिरहेको हामी देख्दछौँ। इजरायली सेनाले हामी विश्वासीलाई सङ्केत गर्दछ। 5 नम्बर, फाइनल नम्बर, परमेश्वरको भूमिका। परमेश्वरको भूमिका, परमेश्वरको भूमिका सधैँभरि यो मेरो भूमिका होइन, यो लिडरको भूमिका होइन, यो मेरो घरानाको भूमिका होइन, यो विश्वासीको भूमिका होइन, एउटा परमेश्वरको आफ्नै भूमिका छ। मण्डलीलाई विजय गराउनको लागि उहाँको भूमिका, उहाँबाट जहिले पनि सकारात्मक शक्ति तपाईँमा प्रभाव भएर गइरहेको हुन्छ। तर मोसाले आफ्नो हात उठाएको छ कि छैन, मोसाको हात उनको घरानाले थामेको छ कि छैन, नेतृत्व गरेको लिडर नेतृत्व गरेर लड्दैछ कि छैन, सेनाहरू विश्वासीहरू युद्ध लडिरहेको छ कि छैन, त्यसको अनुपातमा परमेश्वरले तपाईँलाई मलाई आशिष र विजय दिने कुरा परमेश्वरले तोक्नुहुनेछ। याद गर्नुहोस्, परमेश्वरको भूमिका जहिले पनि सदैव तयार छ। त्यसकारण उहाँ हामीलाई विजय दिन सदैव तयार हुनुहुन्छ। आमेन। उहाँ हाम्रो युद्धलाई लडाइँ गरेर जित्न सधैँ गरी हामीलाई उहाँले चाहिने शक्ति, सामर्थ्य, ऊर्जा, तपाईँलाई मलाई जति चाहिन्छ त्यो सबै कुरा परमेश्वरले हामीलाई दिन तयार हुनुहुन्छ। यसलाई चार्जमा राखिदिनुहोस् त। त्यसकारणले गर्दा म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, परमेश्वरको भूमिका जहिले पनि पोजिटिभ हुन्छ। चोर त चोर्न र नाश पार्न आउँछ, तर म त तिमीलाई जीवन दिन आएँ, खुसी दिन आएँ, विजय दिन आएँ, तिमीलाई सुरक्षा दिन आएँ। त्यसकारण परमेश्वरको भूमिका सधैँभरि। अघि भर्खर हामीले एउटा खण्ड पढेका थियौँ, प्रस्थानको पुस्तक 14 अध्यायमा हामीले एउटा खण्ड पढेका थियौँ। त्यो खण्ड फेरि म तपाईँहरूको बिचमा पढिदिन्छु। 25 पदमा उहाँले तिनीहरूका रथ र पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिस्रीहरू भन्न लागे हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिस्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। आमेन। आज परमेश्वर कसको पक्षमा लड्दै हुनुहुन्छ? यहाँ भन्नुहोस् त, विश्वासीको पक्षमा लड्दै हुनुहुन्छ। हालेलुया।
जब मलाई मुद्दा पर्यो मैले फेसबुकमा एउटा पोस्ट हालिदिएको थिएँ, परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। हालेलुया। परमेश्वर भन्नु न, सबैले भन्नु न, परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। मेरो स्वर ठुलो भएको भए आज कति स्वरले बोल्ने थिएँ, त मेरो स्वर तपाईँले भन्नुहुन्छ, परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। यतिले पुग्दैन, यतिले पुग्दैन। परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। दाहिने हात उठाएर, जाडो भएको हात उठाउनुहोस्। परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। वाउ, परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। वाउ, परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर मण्डलीको पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर विश्वासीको पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर लिडरको पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर पास्टरको पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर घरानाको पक्षमा लड्दै हुनुहुन्छ। परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ। त्यसकारण हाम्रो मण्डली विजय हुने भने त्यहाँनिर पास्टरले सदैव मण्डलीलाई प्रार्थना गरेर टाकुरामा गएर प्रार्थना गरिरहन जरुरी छ। यदि मण्डली विजय हुने हो भने पास्टर थाक्दा, पास्टरको घरमा समस्या आउँदा उसको घरानाले उसलाई थाम्ने, साहस दिने, उत्साह दिने व्यक्ति जाउन जरुरी छ। मण्डली विजय हुने हो भने मण्डलीका लिडरहरू युद्ध भूमिमा जानको लागि पास्टरसँग, पुजारीसँग कम्युनिकेसन गरेर सदैव तयारी हुनुपर्छ। मण्डली विजय हुने हो भने विश्वासीहरू सबैजना सेनाहरू हुन जरुरी छ। अझ एउटा कुरा छुटेको छ, म तपाईँलाई भन्न चाहन्छु। आज तपाईँले एउटा कुरा भन्न सक्नुहोस्, म ख्रिस्टको सेना हो भन्नु सबैले। म ख्रिस्टको सेना हो। मेरो आवाज तपाईको ठुलो आवाज आछ, तपाईँभन्दा ठुलो छ मेरो, मेरो घाँटी सुके पनि भन्नुहोस्, म ख्रिस्टको सेना हो। म ख्रिस्टको सेना हो। म ख्रिस्टको सेना हो। मेरो पक्षमा परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। मेरो पक्षमा लड्दै हुनुहुन्छ। मेरो पक्षमा लड्दै हुनुहुन्छ। मेरो पक्षमा लड्दै हुनुहुन्छ। मेरो पक्षमा लड्दै हुनुहुन्छ। अहिले त हामी प्रस्थानको 14 अध्यायको 25 पढ्यौँ नि भर्खरै। अब प्रस्थानको 14 को 14 पद पढेर म अन्त गर्न चाहन्छु। प्रस्थान 14 को 14 सबैले एकचोटि निकाल्नुहोस् त। हालेलुया, थ्याङ्क यू जीसस। प्रस्थान 14 को 14 ले भन्छ, परम प्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन। परमेश्वर हाम्रो पक्षमा लड्छु भनेर भन्दै हुनुहुन्छ। यहाँनिर तपाईँले आँखाले नदेख्ने गरेर परमेश्वर तपाईँको पक्षमा रात दिन लडिरहनु भएको हुन्छ। एकजना पास्टरले मलाई भन्नुहुन्थ्यो, पास्टर शनिबार अत्यन्तै थाक्छ अरे। म पनि थाक्छु। किन थाहा छ? कतिवटा कुराहरू पास्टर लडिरहेको हुन्छ अरे के। यताबाट विश्वासीको कुरा आउँछ, उताबाट शैतानका कुराहरूले ढकेलेको हुन्छ। विभिन्न चोटहरू, दर्दहरू उसको जीवनमा, अभावहरू, समस्याहरूको बाटो भएर गइरहेको हुन्छ। अनि उसलाई शैतानले पनि विभिन्न परीक्षाहरू ल्याउन कोसिस गरिरहेको हुन्छ। ती सबै कुराहरूको तीर र बाणहरू आइरहेको हुन्छ अनि ऊ थाक्दछ। त्यसकारण हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो पक्षमा लडाइँ लड्दै हुनुहुन्छ। त्यसकारण तपाईँ नातिनुहोस्। तपाईँ रणभूमिमा लड्दै हुनुहुन्छ भने पास्टरले तपाईँको लागि अगुवाईको प्रार्थना गरे, किनकि वचनले भन्छ, जब मोसाले आफ्नो हात स्वर्गतिर उठाएर प्रार्थना गर्थे त्यति बेला विश्वासीहरू विजयी हुन्थे। जब तपाईँको पास्टरले तपाईँलाई खुवाउँछन्, पियाउँछन् र सधैँभरि तपाईँको लागि प्रार्थना गरिरहन्छन् भने पास्टरले आफ्नो जिम्मेवारी पुरा गरिरहेको हुन्छ भने पास्टरको घरानाले पनि जिम्मेवारी पुरा गर्नुपर्छ, लिडरले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। हरेक विश्वासी ख्रिस्टको सेना हो, उसले पनि रणभूमिमा विश्वासको लडाइँ लड्नुपर्छ। यदि यस्तो हुन सक्यो भने त्यो मण्डलीको नाम हो विजयी मण्डली। हालेलुया, भनौँ न, विजयी मण्डली, विजयी मण्डली, विजयी मण्डली। विजयी मण्डली हुनको लागि यो 5वटा कुराहरू हाम्रो जीवनमा हुन आवश्यक छ। अनि यो युद्धमा जित कसको भयो मलाई बताइदिनुहोस् त। म अन्तमा गएँ। प्रस्थानको 18 अध्यायमा जित कसको भयो? रफिदिममा अमालेकीहरूको पराजय भन्यो। कसको जित भयो? इजरायलीको जित भयो। किन जित भयो त? अब मलाई बताउनुहोस्, किन जित भयो? एक नम्बरमा
जित हुनको लागि के चाहिने रहेछ? नेतृत्व गर्ने व्यक्तिले डाँडाको टाकुरामा प्रार्थना गर्नुपर्ने रहेछ। फेरि दाउन्ने गएर प्रार्थना गर्न भने होइन, फेरि त्यस्तो म घरैबाट प्रार्थना गर्छु। दोस्रो, पास्टरका घरनाहरूले पनि मेरो बाउ हो, मेरो श्रीमान हो, मेरो छोरो हो, मैले उसलाई हातमा हैसे गर्नुपर्छ भन्ने सपोर्ट गर्नुपर्छ। तेस्रो, पास्टर बुवा प्रार्थनामा हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ, मैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। विश्वासीले मेरो पास्टर बुवाको मात्रै जीवन होइन, म आफै ख्रिस्टको सेना हुँ। हाम्रा परमेश्वर येशू कप्तान हुनुहुन्छ अनि म यो युद्ध म आफै लड्नुपर्छ। अनि त्यो दिन इजरायलीहरूको जित भयो र अमालेकीको विरुद्धमा परमेश्वरले जित हासिल गर्नुभयो र त्यस ठाउँमा परमेश्वरले आफ्नो नाउँ यहोवा निस्सी भनेर राख्नुभयो, अथवा यहोवा निस्सीको अर्थ हुन्छ परमप्रभु मेरो विजयको झण्डा। परमप्रभु मेरो विजयको झण्डा। त्यही दिन विजयको झण्डा फरफरायो। त्यो विजयको झण्डा हुनको लागि यो 5वटा कुरा मिलेर मात्रै यिनीहरू विजयी हुन सके। आज मण्डली पनि यो सबै कुराहरू मिल्यो भने त्यो मण्डली चाहिँ जीवित मण्डली हो, त्यो मण्डली विजयी मण्डली हो। अब एउटा कुरा भनेर हामी अन्त गर्छौँ, हाम्रो मण्डली विजयी मण्डली हो भने सबैले जोड छ भन्नुहोस्, हाम्रो मण्डली विजयी मण्डली हो। हाम्रो मण्डली विजय मण्डली हो। हाम्रो मण्डली विजय मण्डली हो। यस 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 बल्ल तपाईँले कुरा बुझ्नुभयो। अनि आज मैले तपाईँलाई यही कुरा बताउन चाहिरहेको छु। विजयी मण्डली, विजयी मण्डली, विजयी मण्डली, विजयी मण्डली। विजय एकजनाले मात्रै हासिल गरिँदैन, तलदेखि माथिको सिस्टम मिलेको हुनुपर्छ अनि मात्र विजय। बीचबीचमा जब यिनीहरू हार भयो, बाइबल पढ्नुहोस् म अन्तमा, बीचबीचमा इजरायलीहरूको हार भयो। किन थाहा छ? लिडरले गल्ती गरिदियो, कोही ठाउँमा नेतृत्व गर्नेले गल्ती गरिदियो, उनीहरूको कम्युनिकेसन हुन सकेन। आज कतिचोटि हार पनि यस सहरमा यिनीहरूले हार खाए आकानको कारणले गर्दा। परमेश्वरको विरुद्ध एकजना लिडर गइदियो जसका कारण इजरायलीको 3000 सेना मर्नु पर्यो। अलिकति सिस्टम बिग्रियो भने हाम्रो पराजय निश्चित छ। शैतानले हामीलाई निकै समस्या ल्याउन खोजिरहेको छ, तर यी कुराहरू हाम्रो जीवनमा भयो भने हामी विजय हासिल गर्न सक्छौँ। आजको परमप्रभुले मलाई दिनुभएको प्रकाश आज तपाईँहरूको बिचमा मैले खोलिदिएको छु। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस् भन्दै वचनबाट विश्राम लिन चाहन्छु। जय मसीह। शालोम।